नमस्कार। हाम्रो सानको ट्युटोरियल भिडियोहरुमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म हाम्रो सानमा चाहिँ पार्टी कसरी क्रिएट गर्ने भनेर देखाउन जाँदैछु। त्यसको लागि सुरुमा लगइन गरेपछि आउने पेज भनेको यो ड्यासबोर्ड पेज आउँछ। पार्टी क्रिएट गर्नको लागि चाहिँ यतापट्टि मेनुको सेटअप भित्रको सेकेन्ड अप्सनमा पार्टी भन्ने छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले पहिले भएको पार्टीहरुको लिस्ट आउँछ। त्यो लिस्टबाट अब नयाँ एड गर्नु छ भने चाहिँ यहाँनिर प्लस बटन भन्ने छ, प्लस बटनमा क्लिक गर्नु होला। त्यसपछि यस्तो खालको पेज आउँछ। यसमा चाहिँ फर्स्टमा भनेको पार्टीको टाइप चुज गर्नु पर्यो। हामीले यो पार्टी कस्टमर हो या सप्लायर हो अथवा दुईटैको लागि युज हुने छ भने बोथ भनेर चुज गर्नु पर्यो। यसलाई बोथ नै मैले राख्ने। त्यसपछि ग्रुप, अब यो पार्टीहरूलाई तपाईँले ग्रुप बनाएर राख्न चाहनुहुन्छ भने नयाँ एउटा ग्रुप बनाएर यहाँबाट क्रिएट गरेर राख्दा नि भयो, अथवा डिफल्टै छोडिदिनु भयो भने डिफल्ट ग्रुप बनाएर राख्नु। त्यस्तै गरेर टाइटलहरू, नेम, एड्रेस सबै कुराहरू राख्नु मिल्यो। तर यसमा चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ यो एस्ट्रिक भएको फिल्ड चाहिँ राख्नु पर्यो, बाँकी चाहिँ नराख्दा नि हुन्छ अथवा पछि राख्दा नि हुन्छ। अहिले म नेममा चाहिँ एके पार्टी भनेर एउटा बनाइदिएँ। एड्रेसहरू एस्ट्रिक फिल्ड नभएको कुराहरू नराख्दा नि भयो। यसलाई यति नै भयो। यो क्रेडिट लिमिट भन्ने छ। क्रेडिट लिमिट चाहिँ यो पार्टीलाई चाहिँ हामीले क्रेडिटमा सेल्स गर्ने अथवा पर्चेस गर्ने गर्छौँ भने क्रेडिट लिमिट इनेबल गर्नु पर्यो, होइन भने परेन। यो इनेबल गरेर यहाँनिर चाहिँ कतिसम्मको लिमिट चाहिँ उसलाई दिने भनेर हो। बाई डिफल्ट 0 हुन्छ। 0 भनेको अनलिमिटेड हो। यदि 1000 रुपियाँसम्मको चाहिँ सेल्स गर्न दिने अथवा 1000 रुपियाँसम्म पर्चेस गर्न दिने भने यसलाई लिमिट छुट्याउन नै मिल्यो। यसलाई डिफल्टै राखिदिउँ। त्यस्तै गरेर यो पार्टी क्रिएट गर्दाखेरि यदि यो पार्टीसँग पहिला नै कारोबार भइसकेको छ, उसको लिनुपर्ने अथवा दिनुपर्ने छ भने चाहिँ त्यो अनुसारले हामीले ओपनिङमा चाहिँ डिआर एमाउन्ट र सिआर एमाउन्ट एड गर्न सक्छौँ। त्यस्तै गरेर अब यो पार्टी चाहिँ यदि कम्पनीको नाममा हो भनेदेखि अथवा उही पार्टीसँग चाहिँ हामीले क्रेडिटमा कारोबार गर्छौँ भनेदेखि अरू उसको रिलेटेड अरू कन्ट्याक्ट पर्सनहरू हुन सक्छन्। त्यस्तो छ भने चाहिँ यहाँबाट नेम, डेजिग्नेसन, इमेल र मोबाइल गरेर हालेर हामीले एड गर्दै जान सक्छौँ। यो चाहिँ जतिवटा पनि कन्ट्याक्ट पर्सन एड गर्नु थियो त्यति गरेर हामीले सेभ बटन थिचिएपछि त्यो पार्टी सेभ हुनुभयो। एकै पार्टी भनेर अहिले भनेको यो चाहिँ एउटा मेथड भयो। त्यस्तै गरेर हामीले पार्टीहरू क्रिएट गर्नलाई 3 थरीबाट क्रिएट गर्न मिल्छन्। एउटा चाहिँ हाम्रो यो सेटअप पेजबाट क्रिएट गर्ने भयो। यसमा पनि यो चाहिँ अहिले फुल भर्जनको भयो सबै इन्फर्मेसनको। अब यसलाई फास्टमा कसरी गर्न सकिन्छ भनेर एउटा चाहिँ जस्तै हामीले चाहिँ यो पार्टीमा क्रिएट गर्न एड गऱ्यौँ भने यहाँ याद गर्नुभयो भने चाहिँ हाम्रो अहिले माउसको फोकस चाहिँ क्रसर चाहिँ नेममा गएर बसिरहेको छ। मैले नेममा समथिङ केही भ्यालु हालेर कन्ट्रोल यस गरिदियो भने यतिकै सेभ भयो क्या। यति फास्टमा काम गर्न सकिन्छ। एड गऱ्यो, समथिङ टाइप गऱ्यो, कन्ट्रोल यस गऱ्यो, सेभ भयो। एड गऱ्यो, समथिङ टाइप गऱ्यो, कन्ट्रोल यस गऱ्यो। यति फास्ट यसमा काम गर्न सकिन्छ। यो हाम्रो सेटअपबाट बनाउने मेथड भयो। सेकेन्ड अप्सन भनेको चाहिँ जब हामीले जस्तै सेल्स गर्नु पऱ्यो अरे, जस्तै सेल्स गर्ने बेला मैले सेल्स इन्भोइस जेनेरेट गर्नलाई यसरी लिने भने मैले यहाँनिर पार्टी सर्च गर्नु पऱ्यो। यहाँनिर जस्तै एके पार्टी भन्ने अघि भर बनाएको आइरहेको छ, तर मलाई एके कस्टमर भन्ने चाहियो अरे। एके कस्टमर भन्ने खोजेँ मैले, एकै कस्टमर भेटिनँ, मैले नयाँ बनाउनु पऱ्यो भने चाहिँ यहीँ भन्दा यतापट्टि यो प्लस बटनमा क्लिक गऱ्यो भने चाहिँ यहाँ दुईवटा कुरा भइरहेको छ। अघिको जस्तो यो टाइपमा चाहिँ यहाँनिर बाई डिफल्ट कस्टमर चुज भइसक्यो, किनभने अहिले यो हामी सेल्सबाट आइरहेछौँ। सेल्सबाट कस्टमर क्रिएट गर्ने भयो र अघि नाम नभेटेको नाम यहाँनिर यो पहिले नाम एड भएर आइरहेको छ भने चाहिँ अब जस्ट हामीले यहाँनिर सेभ बटन क्लिक गरिदियो भने सेभ भयो। 1 क्लिकमा हुने भयो यसबाट चाहिँ झन्। त्यस्तै गरी आइटम चुज गरेर सेभ गर्दाखेरि सेभ हुने भयो। पार्टी चाहिँ यतिकै सेभ भइसकेको छ। त्यस्तै सेल्समा जस्तै पर्चेजमा पनि गएर पर्चेजमा एड गर्दाखेरि पर्चेजमा चाहिँ अब जस्तै मैले एके सप्लायर सप्लायर हान्यो भने यो सप्लायर भेटेन, नयाँ एड गर्नु पऱ्यो भनेर मैले क्रिएट गरेँ भने टाइप चाहिँ अब बाई डिफल्टै सप्लायर भनेर आउनु भयो। अनि नेममा जे टाइप गरेको छ त्यो नेम आउनु भयो। जस्ट सेभ गऱ्यो, सेभ भयो। यो यति सजिलोबाट काम गर्न सक्यो। अब त्यस्तै गरेर थर्ड टाइपबाट चाहिँ कसरी क्रिएट गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ यस्तो हो। यदि बल्कमा गर्नु छ, यो चाहिँ एउटा गर्नेलाई चाहिँ अहिलेको 2टा मेथडबाट गर्ने भयो। अब बल्कमा गर्नु छ 100, 200 वटा, 1000 वटा गर्नु छ भने चाहिँ हामीले इम्पोर्ट गर्न सक्छौँ। इम्पोर्ट एक्सेलमा गएर इम्पोर्ट पार्टिज भन्ने छ, यहाँनिर डाउनलोड टेम्प्लेट गर्नु पऱ्यो। सुरुमा टेम्प्लेट डाउनलोड गरिसकेपछि त्यही टेम्प्लेटमा भएको एक्ज्याक्ट फर्मेटमा चाहिँ पार्टीलाई इन्ट्री गरेर यहाँबाट फेरि त्यो पार्टी अपलोड गर्न सकिन्छ। अपलोड गर्ने अनि सेभ गऱ्यो भने त्यो चाहिँ होल लिस्ट नै एकैचोटि सेभ हुन्छ।